हेलो एभ्रीवान, नमस्कार। यहाँहरूलाई हाम्रो आजको भिडियोमा स्वागत छ। यसपटक हामी मेलबर्नबाट लर्न पुगेर जिलोङसम्म जाने अनि सन्डे बेलुका मेलबर्न फर्किने प्लान छ। लर्न पुग्न हामीलाई करिब 3 घन्टा लाग्यो। त्यहाँ पुग्दासम्म अँध्यारो भइसकेको थियो, त्यसैले डिनर गर्ने तर्खर गर्यौँ। डिनरको लागि हामी बस्ने अपार्टमेन्ट नजिकै रहेको रेस्टुरेन्टमा गयौँ र एकछिनपछि वकमा निस्कियौँ। आज स्याटरडे, आजको बिहानी ग्लुमी थियो। ब्रेकफास्ट एयरबिएनबीमै गरेर नजिकैको पियरमा वकमा निस्कियौँ। त्यहाँ एकछिन बसेर हामी सियोक फल्सतिर लाग्यौँ। सियोक फल्स 15 मिनट्सको मात्र वक थियो। बाटोमा फोटो खिच्दै बिस्तारै फल्स नजिकै पुग्यौँ। फल्सभन्दा थोरै माथि स्वालो केभ रहेछ। त्यहाँ गएर हेर्दा भित्तामा छुट्टै टेक्सचर देख्यौँ, जुन अनौठो थियो। त्यसपछि हामी फल्सतिरको बाटो लाग्यौँ र एकैछिनमा फल्स पुग्यौँ। हाम्रो नेक्स्ट स्टप थियो लाइभ वायर पार्क। हामी अघिल्लो पटक सक वेभ जिप कोस्टर राइड गर्दा बिचमा रुखको हाँगा झरेर झन्डै ठुलो एक्सिडेन्ट भएको थियो। प्रदीप दाई र सुमन भाइ दुईजना बिचमा अड्किएर ठोकिएको हुनाले हामीलाई यो एक्सपिरियन्स चाहिँ यसै ठाउँबाट फ्रीमा अफर गरेको थियो। यसपटकको एक्सपिरियन्स भने साह्रै रमाइलो भयो। हामी सबैजनाले पालै पालो गरी जिप कोस्टर राइड गर्यौँ। सक्यो, वेल डन, क्लैप। त्यहाँ एकछिन अरू एक्टिभिटी गरेर हामी खाजा खान निस्क्यौँ।
emotional, damn it! आजको डिनर अपार्टमेन्टमा नै गर्ने भनेर हामीले मोमो आलुको अचार र केही स्न्याक्स पनि बनायौँ। त्यो बेलुका हामीले खाना मात्र नभई एउटा टिकटक पनि बनाउने कोसिस गर्यौँ। आज सन्डे, हामी एयरबीएनबीबाट निस्किनु पर्ने दिन। ब्रेकफास्ट त्यहीँ गरेर हामी निस्कियौँ। कफीको डोज नपुगेर हामीले नजिकैको क्याफेमा गएर कफी लियौँ। त्यो क्याफेको अगाडि बिच र साइडमा स्विङ ब्रिज पनि रहेछ। त्यहाँ एकछिन बसेर फोटो खिच्यौँ अनि हामी टोकियो हुँदै बेल्स बिच तर्फ निस्क्यौँ। यस ठाउँमा प्याराग्लाइडिङ हुँदो रहेछ र धेरैजना आफै ग्लाइडर बोकेर डेस्टिनेसन तर्फ गइरहेका थिए। त्यहाँबाट हामी जिलङतर्फ अघि बढ्यौँ। जिलङ वाटरफ्रन्टमा धेरै एक्टिभिटिजहरू रहेछ। स्विमिङ पुल, पिकनिक एरिया, ट्रेन राइड, स्पिड बोट र हेलिकप्टर पनि। पार्कको बारबेक्यू मेसिनमा खाजा तताएर खायौँ अनि एकछिन त्यहीँ रेस्ट गर्यौँ। अब अर्को पटक आउँदा हामी सबै एक्टिभिटीहरू गर्ने भनेर हामी मेलबर्न फर्किने तर्खर गर्यौँ। यो थियो हाम्रो सानो प्रयास हजुरहरूको अगाडि हामीले घुमेका ठाउँहरू लिएर आउने। हाम्रो लोनतिर एकदमै रमाइलो भयो है। अहिले हामी अहिले जिलङको के अरे वाटरफ्रन्टमा छौँ होइन, एकदम मेमोरेबल टाइम भयो। अब रेस्ट गरेर अब घर फर्किएछौँ। एकदमै रमाइलो भयो, गुड मेमोरिज। ल रमाइलो भयो हाम्रो सर्ट एन्ड स्विट ट्रिप। यदि हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।